नमस्कार, वेस्ट नेपाल च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। म यस्मी ताम्रकार। एउटा लेख जुन सामाजिक सञ्जालमा अहिले अत्यन्तै भाइरल भइरहेको छ, देशको चिन्ता देशमा मात्र होइन देशभन्दा बाहिर प्रवासमा रहेका आम युवाहरूमा पनि रहेको छ। विभिन्न आफ्ना लेख रचना मार्फत आफ्ना भावनाहरू साटासाट गरिरहेका छन् हाम्रा युवाहरू, जुन सामाजिक सञ्जाल र विभिन्न मिडियाहरू मार्फत पनि पब्लिस हुने क्रम जारी नै छन्। र एउटा अंश, त्यो लेखको एउटा अंश म पढ्न गइरहेको छु। र यो लेख लेखेकी छिन् एकजना महिला लेखिका, ज्वाला सङ्ग्रहलाले। मित्रहरू, आज एकछिन विश्वको राजनीतिक नेतृत्वको एक झलक हेरौँ। 32 वर्षे युवा किङ जोङले नर्थ कोरियाको सानो आँखी झ्यालबाट संसार चिहाएर विश्व हल्लाउँदैछन्। भर्खरै 39 टेकेका इमान्युएल म्याक्रोन फ्रान्सको राष्ट्रपति भएर औद्योगिक क्रान्ति गरी देशलाई अझ माथि उकास्न लागिपरेका छन्। भोलोडाइमर ग्रोइजम्यान 33 वर्षको उमेरमा युक्रेनलाई विकासका मार्गतिर हाँक्दैछन्। जुरी रेक्टस 38 वर्षमा होची मिलिटेन्ट्सका राजनैतिक हिरो बने। एमिल दिमीभित्र 38 वर्षमै म्यासेडोनाका प्रधानमन्त्री बनेर देशमा हजारौँ रोजगारीका अवसरहरू सिर्जना गरे र गरिब जनतालाई समान्तवादको चङ्गुलबाट बाहिर निकाले। सेवास्टिन क्रुज जम्मा 31 वर्षका छन्, तथापि उनी अस्ट्रिया जस्तो विकासमा पछाडि रहेको मुलुकका प्रधानमन्त्री बनेर त्यो देशलाई अशिक्षा, भोकमरी र सामाजिक विभेदको अँध्यारोबाट बाहिर निकाले। शेख तमिमले 36 वर्षको उमेरमा कतारलाई युरोपियन देशको हाराहारीमा पुर्याएर विश्वलाई नै हेरेको हेरै बनाए। उनीहरूमा न जेल बसेको अनुभव छ न राजनीतिको लामो बुझाइ नै छ, छ त खाली देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने तीव्र चाहना र निस्वार्थ नेतृत्व भावना। यहाँ हाम्रो देशमा चाहिँ एसएलसी फेल बुढा नेताहरू कुर्सीकै लागि थुक निलेर मर्नै आँटेका छन्। यति वर्ष जेल बसे, यति भाटा खाए, यति लिटर रगत बगाए, यति पटक टाउको फुटाए भन्दै वर्षौँ जनता ढाँट्न, छल्न र भाषण दिन बाहेक यिनीहरूले देशको लागि के नै गरे सोच्नुहोस् त। यो थोरै अंश मैले पढेँ र यो पुरै लेख वेस नेपाल मार्फत पब्लिस भएको छ, तपाईँ त्यहाँ पनि हेर्न सक्नुहुनेछ। र यसको शीर्षक रहेको छ, विश्व हल्लाउने केही युवा नेताहरू भनेर हामीले यो लेखको शीर्षक राखेका छौँ। वेस नेपाल हेर्दै गर्नुहोला र हामीलाई युट्युबमा पनि फलो गर्न नबिर्सनुहोला। धन्यवाद।